नमस्कार, पोखरा समाचारमा स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। नेपाली कङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसद बैठक अवरुद्ध कायमै रहेको छ। बिहिबार 15 मिनटको लागि स्थगित गरिएको बैठक पुनः सुरु हुनु बित्तिकै काङ्ग्रेस सांसदहरू नाराबाजीमा उत्रिएपछि बैठक स्थगित भएको हो। सभामुख देवराज घिमिरेले गृहमन्त्रीलाई बोल्न दिन आह्वान गर्दा काङ्ग्रेस नाराबाजीमा उत्रिएपछि हिजो शुक्रबारको बैठक जेठ 1 गते साँझ 6 बजेसम्मको लागि बैठक स्थगित गरिएको हो। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति माग गर्नुपर्ने काङ्ग्रेसको अडान छ। सो माग पुरा नभएसम्म सदन चल्न नदिने र यसको जिम्मेवारी स्वयं सरकारले लिनुपर्ने काङ्ग्रेसको भनाइ रहेको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश अब्दुल अजिम मुसलमानको एकल इजलासले शुक्रबार मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई अङ्कुश लगाएको हो। 23 वैशाखमा विश्वासको मत लिएका मुख्यमन्त्री अधिकारीले 60 सदस्य प्रदेश सभामा 30 मत पाउनु भएको थियो। सभामुखले आफूलाई पनि मत दिने अधिकार रहेको भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गरेपछि नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे सर्वोच्च जानुभएको थियो। रिटमा प्रारम्भिक सुनवाई गर्दै इजलासले संविधानको धारा 186 तथा 188 साथै गण्डकी प्रदेश सभामा विश्वास अविश्वासको मतमा कति मत हुनुपर्ने हो भनेर व्याख्या हुनुपर्ने देखिएको बताएको छ। यो निरूपण नहुँदासम्म प्रदेश सरकारको नियमित कार्य सञ्चालन बाहेक प्रदेशलाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न नगराउन अन्तरिम आदेश दिएको छ। साथै निवेदनको शीघ्र सुनवाई हुनुपर्ने भन्दै 8 जेठको लागि पेशी तोकिएको छ। वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाले अब सबै कलाकारहरू एकजुट भएर आफ्नो हक हित र अधिकारको लागि अगाडि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सङ्गीतकर्मी सङ्घको 18 साधारण सभा तथा 6 केन्द्रीय महाधिवेशनमा उहाँले कुनै मञ्चमा स्वागत कार्यक्रम गर्नको लागि कलाकार आवश्यक हुने तर कलाकारलाई महत्त्व नदिने भन्दै आफ्नो अधिकारको लागि एक भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी कलाकारहरू आफ्नो हक हित र अधिकारको लागि एकजुट भएर अगाडि बढ्नुपर्छ। आफ्नो अधिकारको लागि अहिले पनि अगाडि बढिएन भने कहिले बढ्ने, कति दिन वर्ष कुर्ने हो? सबैले आफ्नो अधिकार दिन सफल भए हामी भने कुरेर बस्ने, केही भाषण गर्न वा मञ्चमा गएर स्वागत कार्यक्रम गर्नको लागि कलाकार चाहिन्छ, तर कलाकारलाई केही दिइँदैन। देशको संस्कृति परम्परा गीत सङ्गीतको माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने कलाकार नै भएको भन्दै सरकारले कलाकारलाई माया र सम्मान गर्नै पर्ने उहाँको भनाइ छ। उहाँले नेपालीहरूले आफ्नो अस्तित्व र इतिहास रहेको भन्दै देश भाषा र संस्कृतिलाई गीतको माध्यमबाट चिनाउनु आफ्नो कर्तव्य कहिल्यै बिर्सन नहुने उहाँले बताउनुभयो। प्रेरण गरिरहनुभन्दा पनि सोचिरहनुभन्दा पनि हामीले हाम्रो क्षेत्रबाट कति के गरिरहेको छौँ भन्ने कुरा पनि सोच्नुपर्छ। त्यो सोच्ने क्रमबद्धमा मलाई लाग्छ नेपाली कलाकारहरूले, देशभित्र बसेका कलाकारहरूले आफ्नो कला कौशलबाट राष्ट्रलाई यति धेरै ठुलो योगदान र राष्ट्रको लागि यति ठुलो जाने तपाईँहरूले जाने आफ्नो दायित्व निर्वाह गरिसक्नु भएको छ कि अब राष्ट्रले तपाईँहरूलाई के गर्ने भन्ने कुरामा जाने त्यहाँ कुर्सीमा बस्नेले सोच्ने कुरा हो। जब उहाँको मन मस्तिष्कले जुन दिन तपाईँहरूको खाँचो जब जब ठाममा खाँचो यो देशमा यो राष्ट्रमा कलाकार भनेको एउटा पहिचान हो, अङ्ग पनि हो कलाकार राष्ट्रको। शनिबार बिहानैबाट देशभर मौसम आंशिक बदलिरही कोशी गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव रहेकोले आज देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा लगायत देशको पहाडी भूभागको थोरै स्थानहरूमा मेघगर्जन चट्याङ हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै बाँकी भूभागको 1-2 स्थानमा समेत हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आज देशका उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थानमा हल्का हिमपातको सम्भावना पनि रहेको छ।
शनिबार राति मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। गण्डकी प्रदेशको विभिन्न 554 स्थानमा डडेलो लागेको छ। प्रदेश वन निर्देशालयका अनुसार डडेलोको कारण 10,254.23 हेक्टर वन डडेलोको प्रभावितमा परेको छ। हिमाल पारीको जिल्ला मुस्ताङ बाहेक प्रदेशका 10 जिल्लामा डडेलो लागेको वन निर्देशालयका गण्डकी प्रदेशका प्रवक्ता निर्मला कुमारी फुलाराले जानकारी दिनुभयो। अहिले वर्षा सुरु भएसँगै प्रदेशका सबै स्थानमा लागेको डडेलो नियन्त्रणमा आएको छ। डडेलोमा परेर गण्डकीमा 2 ज्यान गएको छ भने 4 घाइते भएको प्रवक्ता फुलाराले बताउनुभयो। उहाँका अनुसार डडेलोको कारण बागलुङ र कास्कीमा 1-1 ज्यान गएको छ। बागलुङमा 1, म्याग्दीमा 1 र स्याङ्जामा 2 गरेर 4 घाइते भएका छन्। बागलुङमा 5, 9 आगलागी भएर पूर्ण रूपमा नष्ट भएका छन् भने 6 र 3 मरेका छन्। स्याङ्जामा 2 र 2 जलेर पूर्ण क्षति भएको छ। सो जिल्लामा 14 मरेका छन्। नवलपुरमा 85 क्युफिट काठ र 1 दाउरा नष्ट भएको छ। 58% जानी जानी डडेलो लगाउने गरेको रिपोर्ट पनि प्राप्त भएको छ। गण्डकी प्रदेश निर्देशालयका निर्देशक रामकाजी श्रेष्ठका अनुसार गण्डकीको मुस्ताङ जिल्ला बाहेक सबै जिल्लामा डडेलो लागेको छ। अधिकांश मानवीय कारणले नै वनमा डडेलो लागेको उहाँले बताउनुभयो। 58% जानी जानी, 22% लापरवाही र 20% डडेलो दुर्घटनावश लाग्ने गरेको विभिन्न अध्ययनले देखाएको उहाँले बताउनुभयो। आगो लगाउँदा घाँस र बुट्यान राम्रोसँग पलाउँछ भनेर व्यक्तिले जानी जानी आगो लगाउँदा त्यो अनियन्त्रित भई डडेलोको रूप लिने गरेको उहाँको भनाइ छ। वन डडेलोको कारण बहु असर रहेको उहाँले बताउनुभयो। डडेलोले माटोको प्रांगारिक तत्त्व नष्ट हुने, वन्य जन्तुको वासस्थान नाच्ने लगायत समस्या निम्तिने गरेको उहाँको भनाइ छ। डडेलोले भुत्से बाढी जस्ता प्राकृतिक विपदको घटना पनि बढाउने निर्देशक श्रेष्ठले बताउनुभयो। उता ललितपुर महानगरपालिकाले भैँसी पार्टीको एक मासु पसललाई 5,000 जरिवाना तिराएको छ। सडक छेउमा रोपेको रुखको हाँगा काटेर बाख्रालाई खुवाएको पाएपछि महानगरपालिकाले जरिवाना बापत 5,000 जरिवाना तिराएको हो। महानगर प्रहरी गस्तीमा हिँडिरहेको अवस्थामा रुखको हाँगा काटेर बाख्रालाई खुवाएको देखेपछि जरिवाना तिराएको महानगर प्रहरी प्रमुख सीताराम हाँसेथुले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लोकसभाको निर्वाचनको अन्तिम चरणसम्म 1 जुनसम्म अन्तरिम जमानतमा छुट्ने भएका छन्। भारतको सर्वोच्च अदालतले शुक्रबार मुख्यमन्त्री केजरीवाललाई ठुलो राहतमा 1 जुनसम्म अन्तरिम जमानत छोड्न आदेश दिएको हो। न्यायाधीश द्वय सञ्जीव खन्ना र दीपङ्कर दत्तको इजलासले दुवै पक्षको सुनवाईपछि यस्तो आदेश दिएको हो। चलिरहेको लोकसभा चुनावलाई ध्यानमा राख्दै अन्तरिम जमानत दिएकोमा प्रवर्तन निर्देशालयले भने सर्वोच्चको आदेशप्रति आपत्ति जनाएको छ। उसले चुनावको लागि प्रचार गर्न केजरीवाललाई संवैधानिक अधिकार नभएको बताएको छ। जुन 1 अन्तरिम जमानतको अर्थ मे 25 दिल्लीमा मतदान हुँदा केजरीवाल जेलबाट बाहिर हुनेछन्। जुन 2 केजरीवालले आत्मसमर्पण गर्नुपर्नेछ। उनी मतगणना र नतिजा आएको दिन पुनः जेल जानेछन्। केजरीवाललाई अहिले खारेज गरिएको अन्त शुल्क नीतिसँग जोडिएको मनी लन्ड्रिङ मुद्दामा मार्च 21 पक्राउ गरिएको थियो। अन्तरिम जमानतको अर्थ उनी 1 महिनापछि तिहाड जेलबाट बाहिरिनेछन्। अब खेल प्रसङ्ग। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले आयोजना गरेको 8 संस्करणको पोखरा स्पोर्ट्स अवार्ड 2080 क्रिकेटका अर्जुन कुमाल र आइटिएफ तेक्वान्दोकी सुस्मिता थापा मगर वर्ष उत्कृष्ट खेलाडी बनेका छन्। वर्ष खेलाडी पुरुषको उपाधि जितेका क्रिकेटका अर्जुन कुमालको विदाको मनोनयनमा कुमालसँगै टेनिसका प्रदीप खड्का र भलिबलका हिमाल सुनारी मनोनयनमा परेका थिए।
वर्ष खेलाड़ी महिला विदा को अवार्ड आईटीएफ तेक्वांदो की सुस्मिता थापा मगर ने पाउँदा सो विदा में सुस्मिता संगे आर्चरी की अनुष्का शेरचन भलिबल की अरुणा साई पनि मनोनयन में परेका थिए। वर्ष खेलाड़ी पुरुष र वर्ष खेलाड़ी महिला हुन सफल खेलाड़ी टेलजी ब्रांड को इलेक्ट्रिक स्कूटर र ट्रफी पाएका छन्। 17 वर्ष मुनी का खेलाड़ी बीच प्रतिस्पर्धा भएको उदयमान खेलाड़ी विदा को अवार्ड बैडमिंटन की दिलासा राणा को पोल्टा में पड़े। राणा सहित क्रिकेट की ज्योत्सनिका मरासिनी र एथलेटिक्स का बादल कार्की यो विदा को मनोनयन में परेका थिए। वर्ष उत्कृष्ट प्रशिक्षक विदा में भलिबल का रमेश केसी अब्बल बने। केसी सहित टेनिस का नीरज थापा र क्रिकेट का रिजन प्रजु मनोनयन में परेका थिए। वर्ष उत्कृष्ट उदयमान खिलाड़ी र वर्ष उत्कृष्ट प्रशिक्षक तर्फ को विजेता ने नगद 35,000 रुपया को साथ में ट्रफी प्राप्त करे। उत्कृष्ट तीन को मनोनयन सूची में परेकाहरूलाई मनोनयन ट्रफी र प्रमाणपत्र प्रदान गरिएको थियो। यस्तो यो वर्ष को लाइफ टाइम अचिवमेंट अवार्ड एथलेटिक्स का प्रशिक्षक इंद्रा मल्ललाई प्रदान गरिएको छ। मल्ललाई चांदी को करुआ ट्रफी ताम्रपत्र र दोसल्लाले सम्मान गरिएको हो। वर्ष उत्कृष्ट खेल संस्था वा क्लब को तर्फबाट अवार्ड सारा क्लब पोखराले पाएको छ। वर्ष उत्कृष्ट खेल पत्रकार तर्फ को अवार्ड रोहित राज पराजुलले पाएका छन्। वर्ष उत्कृष्ट खेलकुद संस्था वा क्लब र वर्ष उत्कृष्ट पत्रकार तर्फ का अवार्ड विजेताले नगद 35,000 रुपैयाँको साथमा अवार्ड प्राप्त गरेका हुन्। यसैगरी ओलम्पियन खेलाड़ी नारायण गुरुङ र टेनिस को अन्तर्राष्ट्रिय वरीयता प्राप्त खेलाड़ी अभिषेक बास्तोला विशेष अवार्डबाट सम्मानित भएका छन्। अवार्ड विजेता तथा मनोनयनमा पर्न सफल सबैलाई गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी आर्थिक मामिला मन्त्री हरिबहादुर चुमान सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सीता सुन्दास पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य उपप्रमुख मन्जु देवी गुरुङ राखेपा बोर्ड सदस्य राजेश कुमार गुरुङ प्रदेश खेलकुद परिषदका उपाध्यक्ष ध्वज कुमार गुरुङ सदस्य सचिव श्रीधर शर्मा मंच गण्डकी का अध्यक्ष दिननाथ बराल लगायतले अवार्ड र मनोनयन ट्रफी सहित पुरस्कार हस्तांतरण गर्नु भएको थियो।